नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् लुम्बिनी विकास कोष पछि हट्यो, आफैले गरेको सम्झौता रद्द गरेर गल्ती सच्यायो। सर्वत्र विरोध भएपछि रामग्राम क्षेत्रको सम्झौता रद्द। लुम्बिनी विकास कोष कार्यकारिणी समितिको बैठकद्वारा गौतम बुद्धको अस्थि धातु समाधिस्थल नवलपरासीको रामग्राम क्षेत्र उत्खनन एवं बौद्ध स्तूप लगायत संरचना निर्माण तथा व्यवस्थापनका लागि भन्दै बिना प्रतिस्पर्धा 79 वर्षका लागि सुत्पिँदै गरिरहेका सबै सम्झौता र समझदारी अब खारेज। सहकारीहरूले घर जग्गामा गर्ने लगानी बन्द गर्न सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आग्रह। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै रासोपाले बुझायो लिखित सुझाव। 50 करोडभन्दा बढी कारोबार गर्ने सहकारीको नियमन राष्ट्र बैंक अन्तर्गत ल्याउनु पर्ने र बचतकर्ताको निक्षेप सुरक्षण गर्न सहकारी बचत तथा कर्जा सुरक्षण कोष तत्काल स्थापना गर्नुपर्ने रासोपाको माग। जनयुद्धकै कारण भएको परिवर्तनमाथि षड्यन्त्र भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनयुद्धकै कारण मुलुकमा ठूलो परिवर्तन भएको भन्दै परिवर्तनका लागि बलिदान गर्ने योद्धालाई आरोपित गर्ने अधिकार कसैलाई पनि नभएको चेतावनी। यस अघि भएका कमी कमजोरीको समीक्षा गरेर माओवादी मोर्चालाई एकताबद्ध गर्न अब ढिलाइ नगर्ने जिकिर। एसीसी महिला प्रिमियर कपमा नेपाली टोलीले मालदिवसँगको खेलमा 214 रनको कीर्तिमानी जित निकालेको समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर त्यसभन्दा पहिले आजका मुख्य हेडलाइन्स। जनयुद्धमा योगदान गर्ने सम्पूर्ण परिवर्तनका पक्षधरलाई एकताबद्ध हुन माओवादी अध्यक्ष प्रचण्डको अपिल। अर्को निर्णय गरेर जनयुद्ध दिवसलाई सरकारले औपचारिक रूपमा मनाउने स्थिति आउन सक्ने नारायण काजी श्रेष्ठको भनाई। लुम्बिनी विकास कोषद्वारा रामग्राम क्षेत्रको स्तूप क्षेत्र निजी कम्पनीलाई दिने सम्बन्धी सबै निर्णय खारेज। सार्वजनिक लेखा समितिको निर्देशन कार्यान्वयन गर्ने निर्णय। मुलुकको अर्थतन्त्र सकारात्मक दिशातर्फ उन्मुख रहेको अर्थमन्त्रीको दावी। रेडियोलाई रोयल्टीको जरिवाना बापतको रकम छुट दिनका लागि निर्णय भइसकेको जानकारी। सरकारले आफ्ना माग सम्बोधन नगरेको भन्दै भारतका किसानद्वारा नयाँ दिल्लीमा व्यापक प्रदर्शन। किसान र मजदुरको ऋण माफी, उत्पादन खरिदको ग्यारेन्टी लगायतका माग। एसीसी महिला प्रिमियर लिगमा नेपालको कीर्तिमानी जित। मालदिवसलाई 214 रनले हराउँदै क्वार्टर फाइनल प्रवेश। सरकार प्राइम न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धमा योगदान गर्ने सम्पूर्ण परिवर्तनका पक्षधरलाई एकताबद्ध हुन अपिल गर्नुभएको छ। मंगलबार काठमाडौँमा जनयुद्ध दिवस र पार्टीको प्रधान सम्मेलनको उद्घाटन गर्दै प्रचण्डले जनयुद्धका कारण भएको परिवर्तनमाथि षड्यन्त्र फैलिएको भन्दै जनयुद्धमा योगदान गर्ने सम्पूर्ण परिवर्तनका पक्षधरहरू एकताबद्ध हुनुपर्ने बताउनु भएको हो। उहाँले जनयुद्धकै कारण मुलुकमा ठूलो परिवर्तन भएको भन्दै परिवर्तनका लागि बलिदान गर्ने योद्धाहरूलाई आरोपित गर्ने अधिकार कसैलाई नभएको बताउनु भयो। उहाँले यसअघि भएका कमी कमजोरीको समीक्षा गरी माओवादी मोर्चालाई एकताबद्ध गर्न ढिलाइ गर्न नहुने जिकिर गर्नुभयो। जनयुद्ध नेपालको इतिहासको दूरगामी महत्त्वको रहेको र आगामी दिनमा पनि रहने उहाँले बताउनुभयो। अध्यक्ष प्रचण्डले नेपालमा जनयुद्ध सम्भव छ भन्ने निष्कर्षसहित आफूहरू अगाडि बढेको र सोही अनुसार जनताले अभियानमा सहयोग प्रदान गरेको स्मरण गर्नुभयो। सम्पूर्ण रूपले विजय हासिल गर्न नसके पनि एउटा गुणात्मक राजनीतिक परिवर्तन ल्याउन सक्ने तागतको रूपमा जनयुद्धले विकास गर्यो। कमेडहरू, म के कुरा पनि विशेष जोड दिएर आजको दिन भन्न चाहन्छु भने यदि लिडरसिपले वर्गीय राजनैतिक र अन्य अन्तर्विरोधहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय अन्तर्विरोधहरूको गहन अध्ययन, विश्लेषण, संश्लेषण गर्दै ठोस परिस्थिति अनुसार नयाँ नीति र कार्यक्रम विकास गर्न नसकेको भए जनयुद्ध परास्त हुने खतरा थियो। यो 29औं दिवस मनाउँदै गर्दा हामीले आज यो राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको यो हलमा बसेर जनयुद्ध दिवस मनाउँदैछौँ। अर्कोतिर हिजोका राजा महाराजा र तिनका चाहिँ
भरौटेहरू भन्छु म, ती बाहिर गणतन्त्रका विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध दुस्साहसपूर्ण ढङ्गका गतिविधि गर्ने जमर्को गर्दैछन्। हामी ठिक त्यस्तो बेलामा जनयुद्धको यो 29औं दिवस मनाउँदैछौँ। कारण कमरेडहरू, म तपाईहरू सबैलाई, माओवादी केन्द्रका तमाम नेता कार्यकर्ताहरूलाई, देशभरिका तमाम कार्यकर्ता र योद्धा कमरेडहरूलाई र आम जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, हाम्रो त्यो ऐतिहासिक दूरगामी कीर्तिमानहरू र यो महान र ऐतिहासिक परिवर्तनका पक्षमा एकचोटि फेरि हामी जाग्नुपर्ने, एकचोटि हामी फेरि एकताबद्ध हुनुपर्ने र दृढताको साथ यसलाई अपमानित गर्न खोज्ने ती महिला, दलित, जसले जनयुद्धमा अभूतपूर्व र ऐतिहासिक बलिदानका कीर्तिमानहरू कायम गरे, रिकर्डहरू बनाए र अहिले समावेशी र समानुपातिकताको एउटा चरणको पहिचान र अधिकारको अभ्यास गर्दैछन्। ती दलित महिलाहरू, मधेसी आदिवासी जनजातिका विभिन्न समुदायहरू जसको सबभन्दा धेरै बलिदान भएको छ, सबै थारू, मुस्लिम, सबै शेर्पा, यो जनयुद्धमा शहीद नभएको कुनै जाति समुदाय छैन। यो यसको एउटा विशिष्टता, यसको मौलिकता र यसको महानता हो। देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै एकसाथ यसमा योगदान गरेका छन् र जनयुद्ध महान बन्न पुगेको हो। र यो महान उपलब्धिलाई अपमानित गर्ने छुट कसैलाई पनि छैन। तर त्यो दुस्साहस भएको हामी देखिराखेका छौँ। त्यसकारण हामीले एउटा नयाँ सङ्कल्प लिनु छ अहिले, र त्यो दुस्साहस गर्नेका विरुद्ध हामीले त्यसको जबरजस्त प्रतिवाद गर्नु छ। तिनीहरूलाई त्यो छुट छैन। सचेत रूपले सामाजिक रूपान्तरण र क्रान्तिका निम्ति बलिदान गर्ने योद्धाहरूलाई अपमानित गर्ने तिनीहरूलाई कुनै अधिकार छैन। त्यो घोषणा हामीले गर्नु छ कमरेडहरू। हामी एक भएर जाँदा त्यसलाई रोक्न सकिन्छ। हिजो पनि हामीलाई सखाप पार्न खोजेकै हुन्, हामी सखाप भएनौँ। हामीलाई अहिले जसरी आरोपित गर्ने एउटा नयाँ भाष्य बनाउन खोजिएको छ क्रान्तिलाई र क्रान्तिकारी परिवर्तनलाई अपमानित गर्ने, त्यसको प्रतिवाद हामीले गर्नै पर्छ। र म अन्तिममा आजको दिन माओवादी जनयुद्धका सहभागी सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अब ढिलो नगरी हामी एउटै मोर्चामा र एउटै केन्द्रमा एकताबद्ध हुन अपिल गर्न चाहन्छु। ढिलो नगरौँ। जति ढिलो गर्यो त्यति ठुलो क्षति र यो राजनीतिक परिवर्तनप्रति त्यति ठुलो घाटा हुन सक्छ। त्यसकारण आउनुहोस्, बसौँ, समीक्षा गरौँ, कहाँ कमी भए खुला मनले, एउटा कम्युनिस्ट मनले आत्मालोचना गरौँ, आलोचना गरौँ र एक भएर प्रतिवाद गऱ्यौँ भने मैले खालि जनयुद्धका उपलब्धिको रक्षा मात्र, जनआन्दोलनका उपलब्धिको रक्षा मात्र या क्रान्तिकारी आन्दोलनका उपलब्धिको रक्षा मात्र होइन, हामीले आँट गर्दा र हामी एक ढिक्का हुँदा समाजवादी क्रान्तिको एउटा नयाँ लहर सृष्टि गर्न सकिन्छ भन्ने मेरो पुरै विश्वास छ। प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीले जो टाउको उठाउन खोजेका छन् तिनको प्रतिवाद गरौँ। हामी सबै एक हौँ। अहिले राम्रो छ, हामीले एकातिर समाजवादी मोर्चा बनाएका छौँ, अर्कोतिर समान विचारका पार्टीहरू एकताबद्ध हुने कोसिस पनि गरिरहेका छौँ। त्यसकारण यो राम्रो अवसर हो, तपाईँ हाम्रो निम्ति एउटा राम्रो अवसर हो। सबै क्रान्तिकारीहरू एकै ठाउँमा केन्द्रित हुने यो राम्रो अवसर हो। प्रतिक्रियावादले टाउको उठाउन खोजेकोलाई त्यसका विरुद्ध जाइ लाग्ने पनि यो राम्रो अवसर हो। त्यस्तै पार्टीका वरिष्ठ उपाध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले जनयुद्ध दिवस मनाउन बिदा दिएको भए पनि अदालतले त्यसलाई उल्टाएको र अदालतको आदेशलाई स्वीकार गरेको बताउनुभयो।
उहाँले सरकारी स्तरमा दिवस मनाउन नपाए पनि देश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी दिवस मनाइएको भन्दै भविष्यमा सरकारी तवरबाटै जनयुद्ध दिवस मनाउने अवस्था आउन सक्ने जिकिर गर्नुभयो। शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गरेर समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्र दिशामा अगाडि बढ्नु पार्टीको मूल लक्ष्य हुनुपर्ने उहाँले बताउनुभयो। समाजवादको नयाँ आधार तयार पार्नका लागि सबै क्रान्तिकारी शक्तिलाई एकताबद्ध गरेर अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। सरकारले औपचारिक रूपमा बिदा दियोस् नदियोस्, आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो र क्रान्तिकारीहरूले नेपाली जनताले यसलाई मनाउँछन्, मनाइराखेका छन् र आज हामी त्यस कारणले पनि यो मनाइराखेका छौँ। कुनै सन्दर्भ फेरि शान्ति प्रक्रियालाई पार गरिसकेपछि अदालतले जो सङ्केत गरेको छ त्यसअनुसार फेरि सरकारले अर्को निर्णय गरेर जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिकमा मनाउने स्थिति पनि आउन सक्छ, त्यसको पनि आशा गरौँ र आज हामी यो दिनलाई उच्च सम्मान प्रकट गर्दै जनयुद्ध दिवसलाई उल्लासमय ढङ्गले मनाउँ। नेपालको आजको ऐतिहासिक युगान्तकारी परिवर्तन जो हामीसँग छ त्यसको निम्ति मुख्य र निर्णायक भूमिका खेल्ने शक्ति जनयुद्ध नै हो, त्यसमा कुनै शङ्का छैन। एउटा प्रश्न के छ नि, जनयुद्धको ऐतिहासिक पहल अध्यक्ष कमलको नेतृत्वमा नै सम्भव भयो र अरू पक्षहरूलाई संयोजन गर्ने पनि। शान्ति प्रक्रिया नेपालको युनिक रह्यो, विश्वमै अहिले नेपालको शान्ति प्रक्रियाको बारेमा बहस छ, चर्चा छ, विभिन्न ठाउँमा गोष्ठीहरू हुन्छन्, किताबहरू लेखिएका छन्। नेपालको शान्ति प्रक्रिया मौलिक प्रकृतिको रह्यो, युनिक प्रोसेस, पिस प्रोसेस हो नेपालको, होम ग्रोन पिस प्रोसेस हो मूलभूत रूपमा, होइन, आफ्नै देशको जन्माएको र यहीँबाट अगाडि बढेको यो युनिक प्रकारको शान्ति प्रक्रिया हो। यो त्यसबाट विश्वले पनि सिक्न सक्ने ठाउँहरू छन्। संक्रमणका न्यायसँग सम्बन्धित काम, सत्य निरूपणता मेलमिलाप आएको काम, बेपत्ता छानबिन आएको कामलाई पुरा गर्नु छ। त्यसको निम्ति संसदमा अहिले त्यस सम्बन्धी विधेयक संशोधन प्रक्रिया छ, त्यसलाई हामीले सकेसम्म राष्ट्रिय सहमतिको आधारमा पारित गरेर हामी फेरि यो आएको गठनलाई नयाँ ढङ्गले पूर्णता दिएर यो कार्यभार पुरा गर्न पर्दछ। अध्यक्ष कमिटीको सोच र हाम्रो पार्टीको सोच अहिले के छ भने धेरथोर सम्झौता गर्नु पर्यो, राष्ट्रलाई कुनै घात नहुने गरी सम्झौता गर्न परे पनि गरेर यो शान्ति प्रक्रिया चाहिँ यसपटक पुरा गर्नै पर्छ, हर हालतमा पुरा गर्नुपर्छ भन्ने दृष्टिकोण र प्रतिबद्धता साथ हामी अहिले काम गरिराखेका छौँ। 3 दिनसम्म सञ्चालन हुने सम्मेलनमा 1200 भन्दा बढी प्रतिनिधिको सहभागिता रहेको छ। सम्मेलनमा केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य, 3 केन्द्रीय आयोगका सदस्य, 7 भौगोलिक र 3 गैर भौगोलिक प्रदेशका पदाधिकारी तथा जनवर्गीय संगठनका पदाधिकारीको सहभागिता रहेको छ। पार्टीलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका निम्ति आवश्यक विधान बनाउन सम्मेलन आयोजना गरिएको माओवादीले जनाएको छ। पार्टीले विधानको मस्यौदा तयार गर्न उपाध्यक्ष पम्फा भूषालको संयोजकतामा विधान मस्यौदा समिति गठन गरेको थियो। समितिले यसअघि नै पार्टी अध्यक्ष प्रचण्डलाई विधानको मस्यौदा बुझाएको थियो। लुम्बिनी विकास कोष कार्यकारिणी समितिको बैठकले गौतम बुद्धको अधिस्थ धातु समाधि स्थल नवलपरासीको रामग्राम क्षेत्र उत्खनन एवं बौद्ध स्तूपा लगायत संरचना निर्माण तथा व्यवस्थापनका लागि फन्दै बिना प्रतिस्पर्धा एक निजी कम्पनीलाई 79 वर्षका लागि सुम्पिने गरी भएका सम्झौता रद्द गरेको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले गत आइतबार सबै प्रक्रिया रद्द गर्न निर्देशन दिएको थियो। लेखा समितिको निर्देशनपछि मंगलबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको अध्यक्षतामा बसेको कोष कार्यकारी समितिको बैठकले समितिको निर्देशन कार्यान्वयन गर्ने निर्णय गरेको हो। विवादास्पद पृष्ठभूमिका लार्का लामाले लुम्बिनी कोषको उपाध्यक्षमा नियुक्ति फाइल लगतै नेपाल सरकारको पूर्व स्वीकृति बिनै पुरातात्विक सम्पदा क्षेत्र 1 शताब्दीका लागि निजी कम्पनी द प्रमिस्ड ल्यान्डलाई सुम्पिनु भएको थियो। तर आइतबार लेखा समितिले उक्त निर्णय र समझदारी रद्द गर्न सरकारलाई निर्देशन दिएको थियो। रामग्राम क्षेत्र गौतम बुद्धको अधिस्थ धातु समाधिस्थ गरिएको स्थल हो। यस क्षेत्रमा यसअघि कोषसँग रहेको जग्गा र थप 116 बिघा जमिन अधिग्रहण गरी कोषले निजी कम्पनीको जिम्मा लगाउने गरी सम्झौता गरेको थियो। यस क्षेत्रको गुरुयोजना बनाएर विभिन्न देशका स्तूपा निर्माण तथा गुम्बाहरू बनाउने योजना थियो। कोषका अनुसार हाल रामग्राम स्तूप वरिपरि पुरातत्व विभागको 10 कट्ठा र कोषको 3 बिघा 15 कट्ठा जमिन संरक्षित छ। बाँकी जग्गा अधिग्रहण गर्न मात्र करिब 1 अर्ब 50 करोड र अन्य संरचना निर्माणका लागि 5.5 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको थियो। बौद्ध ग्रन्थ अनुसार बुद्धका 8वटा
अस्तु धातुमध्ये एउटा मात्र सिङ्गो भाग रहेको रामग्राम स्तूप हो। संसारका बौद्ध मार्गीका लागि यो स्तूपको ठूलो महत्त्व छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सकारात्मक दिशातर्फ उन्मुख रहेको बताउनु भएको छ। 13औं विश्व रेडियो दिवसको अवसरमा सामुदायिक रेडियो प्रसारक सङ्घ अकोरापले मङ्गलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री महतले राजस्व बढेको, आर्थिक गतिविधि चलायमान भएको भन्दै अर्थतन्त्र सकारात्मक दिशातर्फ उन्मुख रहेको बताउनु भएको हो। उहाँले आवश्यकता हेरेर लक्ष्य निर्धारण गरेर पनि विभिन्न शीर्षकमा अपर्याप्त रहेको धारणा राख्नुभयो। स्रोत बिना यसअघि सरकारले गरेका विभिन्न योजना र कार्यक्रममा ल्याइएकाले स्रोत व्यवस्थापन गर्न कठिन भएको उहाँले बताउनुभयो। मन्त्री महतले आगामी दिनमा राजस्व र आन्तरिक तथा बाह्य लगानी बढ्ने विश्वास व्यक्त गर्नुभयो। अब हामी सकारात्मक एउटा पोजिटिभ बाटोमा अर्थतन्त्र हिँड्न थालेको छ, राजस्व बढेको छ, पर्यटन व्यवसाय विस्तार भएको छ, यो सेयर मार्केट 300 अङ्कले बढेको छ, त्यस्तै अरू आर्थिक गतिविधि पनि बिस्तारै पिकअप हुन थालेको छ। राजस्व पनि हामीले चाहे जस्तो नबढे पनि हाम्रो आवश्यकता अनन्त छन्, तर हाम्रो स्रोत अझै सीमित छ। अनन्त आवश्यकतालाई मध्यनजर राखेर हामी प्रस्तावहरू, उद्देश्यहरू निर्धारण गर्छौँ। त्यो खाले दबाब पनि छ, तर स्रोतहरू चाहिँ त्यही रूपमा नहुँदाखेरि सबै वर्ग, समूह, क्षेत्रको आवश्यकताहरू र मागहरूलाई चाहिँ सम्बोधन गर्न अझै कठिनाइहरू भने अवश्य पनि छ। राजस्व करिब 10%ले बढ्यो, तर हामीले चाहिँ आवश्यकता हेरेर लक्ष्य निर्धारण गर्नु, तर 10% वृद्धि भने राम्रो वृद्धि हो, अन्त देशको चाहिँ कुरा गर्ने हो भने, तर हामीलाई त्यसले पुगेको छैन। फेरि पछिल्लो समय जुन ओलीजी नै प्रधानमन्त्री हुँदा धेरै ठुला चाहिँ घोषणाहरू भए, आर्थिक विकासका, निर्माणका, बिल्डिङका, टावरका, 753 पालिकामा हस्पिटलका, स्रोतै बिना चाहिँ सी सबै चाहिँ घोषणाहरू भएछ। अहिले त्यो दायित्व 5-7 वर्षको दायित्व अब हामीले चाहिँ यो त्यो चाहिँ बेहोर्नुपर्ने चाहिँ अवस्था आयो, जुन चाहिँ ठेक्का लागेका थिए। अब कतिपय चाहिँ त्यो एउटा प्राथमिकीकरण नभइकन भएका थिएन, भएका थिए। त्यसले गर्दाखेरि अहिले यी तमाम चुनौतीको बिचमा मैले काम गरिरहेको छु र कसरी यी तमाम समस्याको पहाडहरूलाई छिचोलेर कसरी अगाडि बढ्ने भन्ने परिस्थितिमा हामी छौँ। अहिले पनि त्यत्तिकै मागहरू छन्, हाम्रो आवश्यकताहरू त कहिले पनि अनन्त हुन्छन्, त्यो कहिले अब पूर्ति भयो, सकियो, अब आवश्यकता नै कसैको छैन भन्ने हुँदै हुँदैन। र आउने दिनमा राजस्व पनि बिस्तारै बढ्छ, लगानी गर्ने हाम्रो क्षमता पनि बढ्छ, तथापि ऋणको भार बढ्या छ। त्यो ऋणको भार हिजोको कोभिडको बेला, त्यसभन्दा अगाडिको भूकम्पको बेला र अरू पनि कतिपय हामीले चाहिँ गैर प्राथमिकताको क्षेत्रमा ऋण लिँदाखेरि त्यसको सामु ब्याज तिर्ने दायित्व पनि हाम्रो बढिरहेको छ। अब त्यो दायित्वहरू चाहिँ पूर्ति गर्नुपर्ने, एकातिर सामाजिक सुरक्षाका दायित्व पूर्ति गर्नुपर्ने, अर्कोतिर त्यसमाथि 3 तहको सरकार भएपछि केन्द्रीय सरकारको चाहिँ जुन चाहिँ पहिला जति स्रोत केन्द्र सरकारले परिचालन गर्थ्यो त्यो पनि घटेको अवस्था छ। उहाँले रेडियोलाई रोयल्टीको जरिवाना बापतको रकम छुट दिनका लागि निर्णय भइसकेको बताउनु भयो। रेडियो सूचना, शिक्षा र मनोरञ्जनको एक शताब्दी भन्ने नाराका साथ विश्व रेडियो दिवस मनाइएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई पीडित मैत्री बनाएर टुङ्गो लगाउनु पर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा मानवाधिकार रक्षकहरूको 4औं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै अध्यक्ष ओलीले पीडितलाई अन्याय हुने गरी संक्रमणकालीन न्यायको विषय टुङ्गिन नसक्ने बताउनु भएको हो। उहाँले माओवादी अध्यक्ष प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवा संक्रमणकालीन न्यायलाई टुङ्ग्याउने पक्षमा नै नरहेको जिकिर गर्नुभयो। त्यसकै परिणाम 18 वर्षसम्म त्यसलाई नटुङ्ग्याएर पीडितमाथि अन्याय गरिएको उहाँले बताउनुभयो।
हिंसा मचाउनेहरू 18 वर्ष अघि नै सत्तामा पुग्दा पनि पीडितले न्याय नपाएको भन्दै ओलीले अहिले टाउकोमा बम हान्ने र टाउकाको मूल्य तोक्ने दुवै सरकारमा रहेको तर्क गर्नुभयो। राजनैतिक हितका लागि अरू कुनै पनि मानवीय संवैधानिक कानुनी अधिकार उल्लङ्घन गर्ने एमालेको नीति नरहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले एकताबद्ध भएर नेपाललाई शान्तिपूर्ण विकासको बाटोमा मानवाधिकार सहितको राष्ट्रका रूपमा अघि बढाउनुपर्ने बताउनुभयो। नेकपा एमालेको नीति राजनीतिक हितहरूका लागि अरू कुनै पनि मानवीय संवैधानिक कानुनी प्रावधानहरूलाई उल्लङ्घन गरेर राजनीतिक हित प्राप्त गर्ने, शान्ति खलबल्याएर राजनीतिक हित प्राप्त गर्ने नीतिमा नेकपा एमाले छैन। त्यसकारण हामी तपाईँहरूका स्वाभाविक मित्रहरू हौँ र हामी स्वाभाविक रूपमा मानवाधिकारको पक्षमा छौँ र म तपाईँहरूलाई वचन दिन चाहन्छु, नेकपा एमाले मानवाधिकारको उल्लङ्घन गर्दैन, मानवाधिकार उल्लङ्घनको पक्षमा उभिँदैन, मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई संरक्षण वा प्रोत्साहन गर्दैन, मानवाधिकारको उल्लङ्घन हुनु हुँदैन, गर्न हुँदैन र कसैले गर्छ भने त्यसको विरोध गरिनुपर्दछ र मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई दण्डित गरेर समाजलाई मानवाधिकार उल्लङ्घनबाट मुक्त गर्नुपर्छ भन्ने कुरा मान्छ। राज्यको तर्फबाट मानवाधिकारको उल्लङ्घन गर्नेहरू, हिंसा मचाउनेहरू पनि आज सरकारमै छन्, विद्रोही भनिनेहरू पनि सरकारमै छन्, दुईटै सरकारमा बसेर शासक भएका छन्। किन मानवाधिकारको इस्यु, किन पीडितहरूले न्याय नपाउने? टाउकामा बम हान्ने र टाउकाको मूल्य तोक्नेहरू सँगै सरकारमा छन् त, मिलेका छन् त। लडाइँ केका लागि? 2 वर्ष प्रधानमन्त्रीका लागि नै रहेछ। सङ्क्रमणकालीन न्याय किन उपलब्ध भइरहेको छैन? हामी भनिरहेका छौँ, हामी जहिले पनि सङ्क्रमणकालीन न्यायलाई सकेसम्म छिटो, यथोचित ढङ्गले सकेसम्म छिटो टुङ्ग्याउँ भनिरहेका छौँ। म प्रधानमन्त्री हुँदाखेरि मैले शेरबहादुर देउबाजी प्रचण्डजीलाई पनि भने, टुङ्ग्याउँ यो पीडितहरूलाई न्याय दिउँ, दण्डहीनताको अन्त्य गरौँ, मानवाधिकारका गम्भीर उल्लङ्घनका केसहरूमा, त्यस्ता मामलाहरूमा त्यस्ता दोषीहरूलाई, त्यस्ता अपराधकर्मीहरूलाई दण्ड सजाय गरौँ, पीडितलाई न्याय दिउँ, पीडित केन्द्रित बनाऊ। उहाँहरूलाई जबसम्म चाहिएन टिआरसीको कुरो उठ्दैन, चुपचाप लागेर चल्नुहुन्छ। जब चाहियो भोलि बिहानै, भोलि दिउँसै, भोलि बेलुका, पर्सिसम्ममा यो टुङ्ग्याउँ भन्नुहुन्छ। चाहिएपछि, नचाहिएसम्म 18 वर्ष भयो उहाँहरूले गोल नगर्ने खेलाडीले फुटबल ग्राउन्डमा कहिले कहिले खेलाउँछ नि, यता छकाउँछ, उता छकाउँछ, उता लान्छ, उता लान्छ, कुदाइरहन्छ तर गोल हान्दैन। उहाँहरू त्यस्तै खेलाडी हुनुभएको छ। किन गोल गर्नुहुन्न यस मामलामा? म प्रधानमन्त्री हुँदाखेरि साथ दिनुहोस्, म टुङ्ग्याउँछु भने मैले, उहाँहरू किन तयार हुनु भएन? पीडित मैत्री, पीडित केन्द्रित हुनुपर्दछ र पीडितलाई न्याय दिनुपर्दछ। अहिले म देखिराखेको छु इन्टरनेसनल कम्युनिटी पनि टुङ्ग्याउनुपर्छ भनिराखेको सुन्छु। कसरी टुङ्ग्याउने? भिक्टिम सेन्ट्रिक ढङ्गले हो कि होइन? त्यो त हुनु पर्ला नि त। ट्रान्जिसनल जस्टिस होला नि, इन्जस्टिस त होइन होला नि। ट्रान्जिसनल जस्टिस मस्ट बी ट्रान्जिसनल जस्टिस बट नट इन्जस्टिस। त्यो इन्जस्टिस त हुनु भएन नि, त्यो जस्टिस हुनु पर्यो। ट्रान्जिसनल जस्टिस फर होम? पीडितलाई दमन गरेर, मेरो सहमति छ भनेर दमन गरेर सहमतिमा हस्ताक्षर गराउन पाइँदैन। पीडितमाथि पीडित बसेको खाउमा फेरि खाटो उकाउने। त्यस्तै नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सङ्क्रमणकालीन न्यायको विषय गम्भीर भएकाले राजनीतिक मुद्दा बनाउन नहुने बताउनुभयो।
सर्वोच्च अदालतको आदेश, अन्तर्राष्ट्रिय मूल्य मान्यता र मानवाधिकार आयोगको निर्देशनलाई ध्यानमा राखेर यसलाई निष्कर्षमा पुर्याउनु पर्ने उहाँको भनाइ छ। कोइरालाले जनताका लागि नभई नेताहरूका लागि मात्रै लोकतन्त्र आएको महसुस भएको धारणा राख्नुभयो। नेताहरूको लागि लोकतन्त्र आएको छ, तर जनताको लागि, नागरिकको लागि लोकतन्त्र आएको छैन भन्ने मैले चाहिँ नि ठहर गरेको छु। सङ्क्रमणकालीन न्यायको कुरा आइरहेको छ। अहिले भर्खरै पनि मानवाधिकार आयोगको अध्यक्षले पनि भन्नुभयो, सङ्क्रमणकालीन न्याय हामीहरूले संविधानमा 6 महिनाभित्र कम्प्लिट गर्छौँ भनेर भन्यो। त्यस्तो 6 महिना कतिवटा बितिसक्यो, सकेनौँ हामीहरूले गर्न। अप्ठ्यारा छन्, गाह्रा होला, तर त्यो गाह्रो छ भन्दैमा हामीहरूले पीडितलाई न्याय दिन सकेनौँ भने त्यो सङ्क्रमणकालीन न्याय जुन हामी बनाउँदैछौँ भने टिआरसी भन्छौँ हामी, सत्य निरूपण तथा मेलमिलाप आयोग, जुन अब एसओटीको पार्लियामेन्टमा संसदमा जान्छ, त्यसले के मेसेज हामीहरूलाई दिन्छ? यसमा हामीहरूले बुझ्न जरुरी छ, राजनीति गर्ने राजनीतिक दलका नेताहरू सबै हामीहरूले बुझ्न के जरुरी छ भने सङ्क्रमणकालीन न्यायलाई कुनै राजनीतिक लेनदेनको मुद्दा चाहिँ नै नबनाइयोस्। त्यो अत्यन्त गम्भीर विषय छ, यसलाई मुद्दा बनाउनु हुँदैन। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले दोषीलाई कारबाही तथा पीडितलाई न्याय प्रदान गर्ने र अन्तर्राष्ट्रिय समुदाय समेत विश्वस्त हुने गरी सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। पहिलेदेखि नै के भइरहेछ भनेदेखि यहाँ राष्ट्रिय मानवाधिकारबाट टुङ्ग्याउनु पर्छ भनिकन पीडितहरूको भनाइअनुसार नै ती बसिरहेको अवस्था छ। तर त्यहाँ ऐनमा चाहिँ के परेको छ भने त्यो सार्न सकिन्छ, कानुन बनाएर सार्न सकिन्छ भन्ने कुराहरू पनि परेका छन्। त्यसमा चाहिँ पहिलेदेखि राष्ट्रिय मानवाधिकार आयोगले र पहिले नै त्यहाँ हामीभन्दा पहिले जो हुनुहुन्थ्यो सदस्यहरू हुनुहुन्थ्यो, अध्यक्षहरू हुनुहुन्थ्यो, उहाँले त्यसलाई चाहिँ पठाउन मिल्दैन, हुइरहनु पर्छ भनिकन राष्ट्रिय मानवाधिकारबाटै टुङ्गिनुपर्छ भन्ने कुरा पनि आइरहेछ। तथापि अहिले सर्वोच्च अदालतबाट पनि केही फैसला भएको छ, कानुन बनाएर पीडितले चाहन्छ भन्ने सार्न पनि सकिन्छ भन्ने कुरा पनि आइरहेको पनि छ। तर त्यस सम्बन्धमा हामी बसेर छलफल गरेर हाम्रो धारणा पहिलेदेखि जुन छ त्यसमा हामी अडिग भएर अगाडि बढ्नेछौँ, लाग्नेछौँ भन्ने कुरा पनि यहाँहरूसम्म राख्न चाहे। यस सम्बन्धी विषयमा आयोगले दिएको सुझावलाई गम्भीर रूपमा लिनुपर्ने उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले समाजलाई सभ्य, सुसंस्कृत र समृद्ध बनाउन नारीहरूलाई सुशिक्षित, स्वावलम्बी र सशक्त बनाउनु पर्ने बताउनु भएको छ। गार्गी कन्या गुरुकुलद्वारा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको मङ्गलबार काठमाडौँमा उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो। उहाँले गुरुकुलको विकासका लागि राज्यले विशेष ध्यान दिने बताउनु भयो। कन्यालाई वेद शिक्षा प्रदान गर्नका लागि गार्गी कन्या गुरुकुल विद्याश्रमले खेलेको भूमिकाको राष्ट्रपति पौडेलले प्रशंसा गर्नुभयो। उहाँले देशमा रहेका गुरुकुलमा कन्यालाई यथोचित रूपमा वैदिक शिक्षा दिने व्यवस्था हुन नसकेको अवस्थामा यसबाट उनीहरूलाई गुरुकुलको वातावरणमा वैदिक शिक्षा दिने प्रबन्ध गर्नु सुखद पक्ष भएको धारणा राख्नुभयो। ऋषिमुनि र तपस्वीको आदर्शको अनुसरण गर्दै देवघाट धाममा सन्त महात्माले आश्रम र गुरुकुल चलाएर यसको महत्त्वलाई बढाउनु प्रशंसनीय कार्य भएको उहाँको भनाइ छ। पूर्व कालमा यहाँका विभिन्न पावन तीर्थ स्थलहरूमा रहेर वशिष्ठ, विश्वामित्र, याज्ञवल्क, अष्टावक्र र गार्गी जस्ता ऋषिमुनिहरूले कठोर साधना गरे। आफ्नो तपस्याको बलमा अलौकिक शक्ति आर्जन गरे। उनीहरूले तपस्याद्वारा प्राप्त गरेको वैदिक र आध्यात्मिक ज्ञानले समाजलाई आलोकित बनाएको कुरा विभिन्न ग्रन्थहरूमा पाइन्छ। नेपालको मध्यभागमा रहेको देवघाट धाम यस्तै ऋषिमुनिहरूको विशिष्टतम साधना भूमि हो। ऋषिमुनि र तपस्वीहरूको आदर्शको अनुकरण गर्दै देवघाटमा सन्त महात्माहरूले आश्रम र गुरुकुल चलाएर यहाँको महत्त्वलाई बढाउनु प्रशंसनीय कर्म हो। गुरुकुल एउटा वैज्ञानिक
र व्यवहारमुखी शिक्षा पद्धति हो। यसबाट शिक्षित जनशक्तिले आफ्नै माटोको मौलिक संस्कार, संस्कृति, सह-अस्तित्व र स्वाभिमानको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् भन्ने मलाई लागेको छ। देशकै पहिलो कन्या गुरुकुलको रूपमा गार्गी कन्या गुरुकुल सञ्चालन हुन खुसीको विषय हो। वैदिक कालमा गार्गी, मदालसा, घोषा, अपला जस्ता विदुषीहरू थिए। उनीहरूले ज्ञानको ज्योति छरेर समाजलाई मार्गदर्शन गरे। हाम्रै मिथिला क्षेत्रका राजा जनकको राजसभामा महर्षि याज्ञवल्क्यसँग गार्गीले शास्त्रार्थ गरेको र आफ्नो विद्वत्ताले सबै विद्वानलाई परास्त गरेको कुरा उपनिषदमा पाइन्छ। पर्वतराजकी छोरी पार्वती र जनककी छोरी जानकीको आदर्श र उच्च चेतनालाई पनि हामीले बिर्सन हुँदैन। समाजलाई सभ्य, सुसंस्कृत र समृद्ध बनाउन नारीहरूलाई सुशिक्षित, स्वावलम्बी र सशक्त बनाउनै पर्छ। देशमा रहेका गुरुकुलमा कन्याहरूलाई यथोचित रूपमा वैदिक शिक्षा दिने व्यवस्था हुन नसकेको अवस्थामा यसले कन्याहरूलाई गुरुकुलको वातावरणमा वैदिक शिक्षा दिने प्रबन्ध गर्नु सुखद पक्ष हो। यस गुरुकुलका लागि राज्यले पनि विशेष ध्यान दिने नै छ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रममा भरतपुर महानगरपालिकाकी नगर प्रमुख रेणु दाहालले कन्यालाई नैतिकवान र योग्य नागरिक बनाउनका लागि गार्गी गुरुकुलबाट सहयोग पुग्ने बताउनुभयो। नारीलाई आध्यात्मिक चेतना जागृत गराउने उद्देश्यले 2075 सालमा गार्गी कन्या गुरुकुल विद्याश्रम स्थापना गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीहरूले घर जग्गामा गर्ने लगानी बन्द गर्न सरकारलाई आग्रह गरेको छ। सहकारी तथा लघुवित्त क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न रासपाले उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बनाएको समितिले मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै भेटेर आफ्नो सुझाव बुझाएको छ। प्रतिवेदनमा 1 वर्षका लागि बचत तथा ऋण कारोबार गर्ने सहकारी दर्ता, कार्यक्षेत्र विस्तार, अनुमति तथा सेवा केन्द्र स्वीकृतिका काम बन्द गर्न सुझाव दिइएको छ। 50 करोडभन्दा बढी कारोबार गर्ने सहकारीको नियमन राष्ट्र बैंक अन्तर्गत ल्याउनुपर्ने र बचतकर्ताको निक्षेप सुरक्षण गर्न सहकारी बचत तथा कर्जा सुरक्षण कोष तत्काल स्थापना गर्नुपर्ने राष्ट्रपालले बताएको छ। बचत फिर्ता गर्न नसक्ने अवस्थामा रहेका सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने र त्यसको सम्पत्ति बिक्री लगायतबाट बचत फिर्तालाई प्राथमिकता दिइनुपर्ने उसले बताएको छ। लघुवित्तको हकमा काबु बाहिरको परिस्थितिले ऋण भुक्तानी गर्न अप्ठ्यारोमा परेका ऋणीहरूको पहिचान गर्ने, नियतवश ऋण नतिर्नेहरूलाई कालो सूचीमा राखेर ऋण असुली प्रक्रिया अगाडि बढाउनु पर्ने रासपाले बताएको छ। रासपाको समितिले ऐन कानुनमा गर्नुपर्ने संशोधनका साथै पदाधिकारी तथा कर्मचारीको क्षमता अभिवृद्धि र वित्तीय साक्षरताबारे पनि सुझाव दिएको छ। लघुवित्तले धितो राख्न नसक्ने सीमान्तकृत वर्गमा पुँजीको पहुँचलाई उद्वेलित गर्दै उत्पादनमुखी आर्थिक गतिविधिमा समाहित गरी अर्थतन्त्रको मूल प्रवाहमा ल्याउनुपर्ने रासपाले बताएको छ। रासपाले बुझाएको सुझाव पत्र बुझ्दै प्रधानमन्त्री दाहालले सहकारी र लघुवित्तबाट पीडित भएका नेपालीलाई न्याय दिनका लागि सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले सहकारी र लघुवित्त पीडितहरूलाई न्याय दिनका लागि आफू पनि सक्रिय भइरहेको जानकारी गराउनुभयो। विराटनगरमा चन्दा आतंक मच्याउने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले मङ्गलबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै विराटनगरका विभिन्न विद्यालयहरूमा धम्की दिएर चन्दा असुल गर्ने गरेको आरोपमा 2 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले मोरङ, सुनसरी र झापाका शैक्षिक संस्थाहरूमा भूमिगत संगठनको नाममा चन्दा आतंक मचाइरहेको प्रहरीले बताएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव महावीरको नाममा उनीहरूले शैक्षिक संस्थाहरूमा चन्दाका लागि चिठी पठाएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेलले इलाम
माइसेबुङ 1 गजुरमुखी घर भई काठमाडौँको भीमसेनकोला बस्दै आएका 38 वर्षका प्रवीण मिश्र र पाँचथर याङबर गाउँपालिका 1 का 30 वर्षका विपिन अधिकारीलाई पक्राउ गरिएको जानकारी दिनुभयो। अनुसन्धान प्रारम्भिक रूपमा हेर्दाखेरि स्तर र हैसियत उहाँले सुने अनुसारको कुन स्तरको कुन हैसियतको त्यो अनुसारको चाहिँ नि त्यो एमाउन्टमा चाहिँ माग्ने उहाँको उद्देश्य देखिन्छ। त्यसमा चाहिँ कसैसँग अलिक धेरै कसैसँग अलिक थोरै विभिन्न चाहिँ एकरूपतामा छैन, विभिन्न चाहिँ एमाउन्टमा चाहिँ नि चन्दा माग गर्ने र गरेको देखिन्छ। उहाँहरूले चाहिँ आज फागुन 1 गतेलाई सायद मध्यनजर गरेर हुनुपर्छ। उहाँले चन्दा माग गरिएको कुनै संस्थामध्ये एकमा राख्ने तयारी स्वरूप कुनै स्थानमा लुकाएर राखेको अवस्थामा चाहिँ त्यो खुलेको छ र सम्भवतः हामीले उहाँलाई हिजै यो बरामद गर्न नसकेको भए उहाँहरूले त्यो संस्थामा पेशोपोर लगेर राखेर त्यसले जनमानसमा एक खालको त्रास तनाव चाहिँ उत्पन्न हुने अवस्था सिर्जना हुन सक्ने अवस्था चाहिँ निराकरण भएको छ। अब यो अहिले उहाँहरू चाहिँ यो विस्फोटक पदार्थ सहित पक्राउ पर्नु भएको अवस्थामा उहाँहरूलाई विस्फोटक पदार्थ सम्बन्धी ऐन 2018 बमोजिमको मुद्दाको प्रक्रिया अगाडि बढ्छ। यसअघि मङ्गलबार बिहान विराटनगर महानगरपालिका 3 मा भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ र यस घटनामा पनि उनीहरूको संलग्नता रहेको मोरङ प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिको साथबाट विस्फोटक पदार्थ बनाउने सामग्रीहरू 7 वटा डेटोनेटर, 18 फिट 3 इन्च लम्बाइको तार, 1 केजी सोडा र सहयोग रसिदको 2 वटा ठेली बरामद भएको छ। यस्तै सहयोगका लागि लेखिएको पत्र, मुक्तिनाथ प्रकाशन गृहको प्रेस आइडी कार्ड, डायरी र एनसेलका 5 वटा सिम बरामद भएको प्रहरीले जनाएको छ। जनयुद्ध दिवसका अवसरमा पत्रकार एवं लेखक मनऋषि धितालको 6 वटा पुस्तक सार्वजनिक गरिएको छ। नेपाली जनयुद्धका अनुभूति समेटेका उक्त पुस्तक मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच लोकार्पण गर्नुभएको हो। पत्रकार धितालको पुस्तक जेल यात्रा, बेनी यात्रा, आधार यात्रा, राजमार्ग यात्रा, पिली यात्रा र गण्डक यात्रा सार्वजनिक गर्दै प्रचण्डले जनयुद्ध दिवसको ऐतिहासिक अवसर पारेर इतिहासलाई जीवन्त राख्न पुस्तकले सहयोग गर्ने बताउनुभयो। उहाँले जनयुद्धका बारेमा बुझ्न पुस्तक महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। इतिहासलाई जीवन्त राख्न र भावी पुस्तालाई इतिहासका अनुभव र अनुभूति प्रत्यक्ष रूपमा सम्प्रेषण गर्ने जो मेहनत गर्नुभयो त्यसको लागि र तपाईँले फेरि त्यो मलाई हस्तान्तरण गर्नुभयो आजको ऐतिहासिक दिनमा एउटा ऐतिहासिक पात्रका माध्यमबाट, जनयुद्धका महान शहीदको छोरीको माध्यमबाट, पार्टीको एकजना जिम्मेवार नेताको छोरीको माध्यमबाट जसरी तपाईँले हस्तान्तरण गर्नुभयो त्यो पनि विशिष्ट छ। त्यसको लागि पनि म तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामी तपाईँ सबैलाई थाहा छँदैछ यो ऐतिहासिक दिनलाई ऐतिहासिक रूपले सम्बोधन गर्ने जो जमर्को तपाईँहरूले गर्नुभयो त्यसको लागि लेखकहरूलाई धन्यवाद भन्दै र उपस्थित सबै साथीहरूलाई पनि जनयुद्ध दिवसको उपलक्ष्यमा हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। कार्यक्रममा भाषा आयोगका अध्यक्ष गोपाल ठाकुरको पुस्तक राम राज्यका अध्याराहरू समेत विमोचन गरिएको थियो। ललितपुरको महालक्ष्मी नगरपालिकाको आयोजनामा 3 दिने महालक्ष्मी महोत्सव आयोजना हुने भएको छ। नगरपालिकाले मङ्गलबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै फागुन 5 गतेदेखि 8 गतेसम्म प्रथम महालक्ष्मी महोत्सव आयोजना गर्न लागेको जनाएको हो। महालक्ष्मी नगरको समृद्धिको आधार शिक्षा, संस्कृति, पर्यटन, उद्योग र व्यापार भन्ने नाराका साथ आयोजना हुन लागेको महोत्सवको तयारी पूरा भएको नगरपालिकाका प्रमुख हरि गोविन्द श्रेष्ठले जानकारी दिनुभयो। महोत्सव आयोजनाका लागि 50 लाख रुपियाँ विनियोजन गरिएको र महोत्सवलाई सफल बनाउन विभिन्न 11 वटा तयारी समिति बनाइएको उहाँले बताउनुभयो। महालक्ष्मी नगरमा आन्तरिक पर्यटनको प्रवर्धन गर्न नगरभित्रका संस्कृति, सम्पदा, पर्यटन लगायत सबै क्षेत्रको उजागर गर्न महोत्सव आयोजना गरिएको पनि प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। लक्ष्मी महोत्सव 2080 5, 6, 7 गते मनाउन गइरहेको कुरा म यहाँलाई जानकारी गराउँदै यहाँहरूलाई महालक्ष्मी नगरपालिकाको एक चिनारी र निमन्त्रण कार्ड र प्रेस विज्ञप्ति यहाँहरूलाई उपलब्ध गराइसकेको कुरा म जानकारी गराउन चाहन्छु। विदेशीहरूसँग पनि सम्बन्ध राख्नुपर्ने कुरालाई चाहिँ हामीले पर्यटन मन्त्रालयसँग पनि समन्वय गर्न गइरहेका छौँ र टुरिज्म बोर्डसँग पनि हामीले समन्वय गर्न लागिरहेका छौँ। किन भन्दा उहाँहरू मार्फतमै हामी समन्वयमा अगाडि बढ्ने कुरा यहाँहरूलाई म जानकारी गराउँछु। बजेटको कुरा आएको थियो, हामीले नीति तथा कार्यक्रम र असारको गएको
परिषदले नै हामीले 50 लाख रुपियाँ महोत्सवलाई छुट्याएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र यो 50 लाख मध्ये हामीले जुन यो 10-11 वटा समितिहरू गठन गरेका छौँ त्यो समितिलाई हामीले आवश्यक अनुसार हामीले बजेट विनियोजन गरेका छौँ। नगरपालिकाले नै हरेक वडामा सरसफाइ कार्यक्रम अगाडि बढाइसकेको छ र विभिन्न स्थानमा पोखरीहरू सरसफाइ गर्ने काम थालिसकेका छौँ। अहिले पनि प्रचार समितिका संयोजकले भनिसक्नुभयो 3 गते हामी सरसफाइ सहित प्रभाव फेरि कार्यक्रम गर्दैछौँ र 5 गते 100 जनाको उपस्थितिमा हामीले ग्वारकोदेखि साइकल र्याली ग्वारको लोबो लामाटारको गणेशमान पार्क हुँदै लाकुरी भान्ज्याङ पुगेर कोटडाँडाबाट फर्किने कार्यक्रम राखिएको छ। त्यस्तै नगरपालिकाकी उपप्रमुख लक्ष्मी महर्जनले महोत्सवका क्रममा सांस्कृतिक ऐतिहासिक सम्पदाहरूको प्रदर्शन र अवलोकन, स्थानीय घरेलु उद्योगको उत्पादन, कृषि उत्पादन लगायतको प्रदर्शनी रहने जानकारी दिनुभयो। उहाँले मनमोहन टावर तथा गणेशमान सिंह पार्क, माने दोभान गुम्बाहरूको अवलोकन तथा दृश्य अवलोकन गराइने बताउनुभयो। विशिष्ट पहिचान स्थापित गर्दै नगर क्षेत्रको आर्थिक गतिविधिलाई थप गतिशील बनाई मुलुकको अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याउन हामी महालक्ष्मी महोत्सव 2080 आयोजना गरी तयारी समेत अन्तिम चरणमा पुगेको कुरा जानकारी गराउन पाउँदा हर्षित भएको छु। 2080 फागुन 5 देखि 7 सम्म नगरपालिकाको विभिन्न क्षेत्रहरू खास गरी बजेपोखरी, सिद्धिपुर, लुबु, लाकुरी भन्ज्याङ लगायतका क्षेत्रसहित 10 वटा वडाहरूलाई समेटेर एकीकृत महालक्ष्मी महोत्सव आयोजना गरिएको छ। नगरको वार्षिक नीति तथा कार्यक्रम अनुसार आयोजना गरिएको महोत्सवमा यस नगरपालिकाका स्थानीय उत्पादन, रैथाने खानेका परिकार, विभिन्न सांस्कृतिक प्रदर्शन, सम्पदाहरूको अवलोकन, मनोरञ्जनात्मक प्रस्तुतिहरू, राष्ट्रिय कलाकारहरूको विविध प्रस्तुति, पर्यटकीय स्थलहरूको अवलोकन, विशिष्ट व्यक्तिहरूको भ्रमण लगायतका विविध कार्यक्रमहरू महोत्सवको अङ्गका रूपमा रहेको छन्। महोत्सवको उद्घाटन महालक्ष्मी नगरपालिकाको नामाङ्करण भएको महालक्ष्मी मन्दिरको परिसर नजिक वडा नम्बर 8 मा हुने आयोजकले जनाएको छ। त्यस्तै समापन भने वडा नम्बर 10 स्थित लाकुरी भन्ज्याङमा हुने बताइएको छ। रेडियो नेपालले 22औं भाषाका रूपमा बज्जीका भाषामा समाचार प्रसारण शुभारम्भ गरेको छ। रेडियो नेपालमा विश्व रेडियो दिवसका अवसरमा मङ्गलबार आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं रेडियो नेपाल सञ्चालक समितिका अध्यक्ष रामकृष्ण सुवेदीले मध्य प्रदेश स्थित बर्दिवास प्रसारण केन्द्रबाट मङ्गलबारदेखि नियमित रूपमा बज्जीका भाषा प्रसारणको शुभारम्भ गर्नुभएको हो। त्यस अवसरमा सञ्चार सचिव सुवेदीले बज्जीका भाषा बोल्ने समुदायका दुःख सुख नजिकबाट आफूले निहालेको र अन्य भाषाका समाचार तथा कार्यक्रम पनि प्रसारण गर्न मन्त्रालय लाग्ने बताउनुभयो। सचिव सुवेदीले सार्वजनिक प्रसारण सेवामा रेडियो नेपाल रूपान्तरित हुने क्रममा रहेकाले त्यस अनुरूप आफूलाई परिमार्जन गर्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। 21वटा भाषामा त हामीले अलरेडी समाचार लगायतका कार्यक्रमहरू प्रसारण गरेका थियौँ। आजदेखि हामी 22औं भाषामा, किन भन्दा यो चाहिँ संविधानले पनि दिएको अधिकार सबै भाषाभाषीलाई चाहिँ त्यो राष्ट्रभाषाको रूपमा अङ्गीकार गरेको अवस्थामा र अर्को सन्दर्भ चाहिँ मलाई यो खुसी किन लाग्यो, यो बज्जीका भाषामा भने मेरो जागिरको 3टा पदमा, उपसचिवमा, सहसचिवमा र यो सचिव भइसकेपछि पनि त्यति बेलाको प्रदेश नम्बर 2 अहिलेको मध्य प्रदेशमा मैले जागिर खाएको। त्यसकारणले त्यही प्रदेशको भाषा सर्लाहीमा तब उपसचिव हुँदा कार्यालय प्रमुख भएर बसेको, त्यहाँ बोलिने भाषाको आज चाहिँ यो उद्घाटन गर्न पाउँदा मलाई चाहिँ अति चाहिँ खुसी लाग्यो। किन भन्दा उहाँले जुन कविले त्यो भाषा बोल्नुभयो, म बोल्न त्यति जान्दिनँ, तर मैले सबै 80 देखि 90% बुझ्छु। किन भन्दा म त्यहाँ गाउँ गाउँ त्यो टोल टोल त्यहाँका दुःख सुख चाहिँ हेरेर मैले 3टा पदमा बसेर आएको छु। त्यस कारणले त्यो भाषालाई मार्फत समाचार सम्प्रेषणको कार्यक्रमको शुभारम्भ गर्न पाउँदा वास्तवमा खुसी लाग्दो रहेछ।
त्यस कारणले म रेडियो नेपाललाई विशेष गरी धन्यवाद दिन चाहन्छु। किन भन्दा यो बज्जिका भाषामा समाचार सम्प्रेषण गर्ने कुराहरू यहाँहरूले अगाडि ल्याउनुभयो। नेपाल पत्रकार महासङ्घका सभापति विपुल पोखरेलले भाषाले समुदायका मौलिक तथा सकारात्मक पक्ष, संस्कृति र संस्कार आदान प्रदान गर्ने भएकाले समाजमा बोल्ने सबै भाषालाई प्राथमिकता दिएर सम्मान गर्नुपर्ने बताउनुभयो। सिङ्गो देश बोल्न सक्ने अथवा देश चित्रित हुन सक्ने हुनुपर्छ भनेर भनिन्छ। हामीले समावेशिताको अभ्यास, समावेशिताको सही चित्र प्रस्तुत गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र भनेको सञ्चार माध्यमहरू हुन् भनेर भनिन्छ। रेडियो नेपालले आफूलाई यो लामो इतिहासको कालखण्डमा एउटा समावेशी चरित्रको, समावेशी कन्टेन्ट डेभलप गर्ने, प्रडक्ट गर्ने र आफ्नो स्वरूपमा पनि समावेशिता झल्किने एउटा चित्र प्रस्तुत गर्दै आएको छ। म रेडियो नेपाललाई धन्यवाद पनि दिन चाहन्छु र आजदेखि अर्को एउटा भाषामा पनि आफूलाई प्रस्तुत गर्दैछ। म यो भाषा बज्जिका भाषाका यो भाषा सुन्ने, यो भाषा बोल्ने र यो भाषामै आफूलाई अभिव्यक्त गर्ने सबैलाई आजका दिनमा शुभकामना पनि दिन चाहन्छु र कुनै पनि समुदाय बोल्ने भाषालाई यसरी महत्त्व दिने र त्यो भाषाबाट समाचार प्रसारण गर्ने, सामग्री प्रसारण गर्ने भनेको त्यो भाषाको सम्मान त हुँदै हो, त्यो सँगसँगै त्यो भाषा बोल्ने, भाषा के हो त भन्नुहुन्छ भने एउटा छाता हो, एउटा समुदायलाई युनाइट गर्ने, एउटा समुदायलाई एकीकृत गर्ने र सँगसँगै छौँ भन्ने एउटा अनुभूति दिने एउटा छाताका रूपमा पनि हामीले भाषालाई लिन्छौँ। त्यस कारण यो बज्जिका भाषा बोल्ने जुन समुदाय छ त्यो समुदायसँगको विशिष्टता, त्यो समुदायको एउटा मौलिक पक्ष र त्यो समुदायले गर्ने अभ्यासहरूले अरू समुदायले पनि अनुसरण गर्नका लागि पहिले भाषामा कम्युनिकेट हुन सक्यो भने बल्ल त्यसलाई अरूले अनुसरण गर्न लायक छ छैन अध्ययन गर्न सक्छ। कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धि बहादुर केसीले 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म रेडियो नेपालले 30 वटा भाषामा समाचार र कार्यक्रम प्रसारण गर्ने लक्ष्य राखेको बताउनुभयो। सरकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरकार टेलिभिजन। नमस्कार।